बैट बटन देखा मैं गाइस के बैंकी रहा है बिना ऊ तो पर को पैकेट पनि उठा हाल्नु के कहाँ डेटिंग आउनु थे त्यो मान्छेले रोक्न लाथ्यो क्यामेरा देख्यो होइन चुप्पै लागेको के केटाहरूले अगाडिबाट पुरा गोप्रो हेरिरहनु छ यो यसरी भ्लग गर्न नि इजी हुँदो रहेछ यार हेलो एन्ड नमस्ते एभ्रीवन मी भुवन केसी वेलकम ब्याक टु माई न्यू ब्लग आई होप सबैजना सन्चै हुन्छ होला आई एम अल्सो फाइन सो आज चाहिँ मेरो ठुलो दिदीको बर्थडे थियो सो बिहान चाहिँ मलाई थाहा थिएन अनि अहिले फोन गरेर आइज बर्थडे मनाउनु लाहाँ भन्नुभयो सो अहिले चाहिँ दिदी म नेपालगञ्ज जाँदैछौँ अनि केदार र बालिका दिदी नि अगाडि गइसक्नु भयो सो हल्का हतार भएको छ सिधै बाइकमा भेटौँ है लास्ट ढिला भइसक्यो के सधैँ खुसी बस यो मेरो प्रार्थना छ कसैलाई धोका नदिऊ एकसँग हात समात आकाश मेरो लाइसेन्स त छ यसमा केदारहरू चाहिँ हल्का अगाडि गइहाले निया दिदी सागर भिनाजुहरू अनि हामी चाहिँ पछाडि पछाडि छौँ बाटो हेरौँ अगाडितिर जाम गाइड मेरो पछाडि चाहिँ दिदी बस्नुभयो पहिला यो हेलमेटको खेप लगाइहाल्नु पर्छ यार बाटै छोडिदिइराखेन त यार दुइटा ट्रकले यो ट्रकले चाहिँ लास्ट स्पिड हाने यार 95 इजिली गइरह यार 95 त सही हो सही हो 97 98 दिदीले पछाडि हेलमेट सेलमेट केही लगाउनु भएन त्यसैले हल्का सुस्तरी चलाउँ न गाइज मैले चाहिँ फास्ट किन चलाइरह भन्दाखेरि अगाडि चाहिँ केदारहरू छन् कि हामी भन्दा त्यसैले म उनीहरूलाई भेटाउनलाई हल्का स्पिड हानिरहेको छु 99 केदारहरू देखेँ क्या ट्याक्कै यार साइडमा ओ दिदी भिनाजु भिनाजुको पनि 150 हो मेरो नि 150 हो रेस खेल्दै जानुपर्छ कि हो मजाक मजाकमा फेरि बाइक गुल्टेको थाहा हुन्न ओ दुइटै हात छोडेर यो एमटी पनि सही छ यार तर अलराइट गाइज अहिले चाहिँ हामी नेपालगञ्ज पुगिसक्यौँ अनि मेरो पछाडि चाहिँ केदार त्यसपछि भिनाजु दिदीहरू हुनुहुन्छ अनि अहिले चाहिँ हामी ठ्याक्क भाटबटेनको अगाडि आएको छौँ यो अटोवालाले यतै ल्याउँछ जस्तो त ल भाटबटेन देखाउँ गाइज सही हो अनि हामी चाहिँ फर्स्टमा दिदीको रुममा जान्छौँ अनि दिदीको रुममा गएर प्लान गर्छौँ कहाँ जाने भनेर फिक्स आजै छैन क्या कहाँ जाने भनेर त्यसैले केटाहरूले अगाडिबाट पुरा गोप्रो हेरिरहनु सही हो यसरी भ्लग गर्न नि इजी हुँदो रहेछ यार पछाडि एउटा मान्छे भयो भने के बिहानीको सोरुम यहाँ रहेछ त अहिले चाहिँ हामी भित्रको गल्लीमा आइसक्यौँ बाइक तल जान्छ होला साइडमा लगाइदिउँ न दिदीको घर चाहिँ यही हो आइज बर्थडेवाला दिदी सब गइसक्यो मलाई चाहिँ जहिले नि यस्तै हुन्छ के मतलब गोप्रो मिलाउनु लाग्छ अनि ढिला भइहाल्छ क्या यहीँबाट आएको थियौँ हामी चाहिँ अघि अब चाहिँ तलतिर जाँदैछौँ यो सब चाहिँ हाम्रो ग्रुप हो यता अनि त्यहाँ त्यहाँ चाहिँ चेरी बसे हो चेरीलाई हेरौँ है ओइ होइ कस्तो मजाले बस्छ क्या यो त यहाँबाट चाहिँ हामी लेफ्टतिर गइरहौँ ए यही त रहेछ त केही बाँकी रहला है बिनाजु ऊ त्यो परको प्याकेट पनि उठाइहाल्नु के अब चाहिँ हामी पान खान जाँदैछौँ ओए कार पछाडि 4:30 भयो सो अगाडिबाट घाम आउँछ यार सिधै आँखामा कहाँ डेटिङ आउनु थियो म त मुखमा हाल्दैन यार के भयो चेरी हामीले पान पनि खाइसक्यौँ मैले चाहिँ प्याक गरेर लगेको छु अहिले खायो भने बोल्न सकिन्न कि त्यसैले अब चाहिँ हामी बागेश्वरभित्र छिर्छौँ कस्तो हाम्रो त ग्रुपै बन्छ कि हो यार यदि लङ राइड जानु पऱ्यो भने के सही हो सही हो ओ भिनाजुलाई चुल मचेको छ आज एमटी पनि सही मोडिफाई हाने खाएको टोले अहिले चाहिँ हामी रानी तलाउतिर गइरहौँ एउटा
एउटा एउटा बे काट समातेर उलाई पनि भगाइदिन्थ्यो। त्यस कारणले त्यो मान्छेले रोक्न लाथ्यो, क्यामेरा देख्यो होइन चुप्पै लागेको के। हामीले ट्याक्स भरेको यो रोडमा आफ्नो गाडी चलाउनलाई हो, त्यो नेताहरूले कब्जा गर्नलाई त होइन। रानी तलाउ चाहिँ यो हो मेरो लेफ्टतिरको, हामी चाहिँ तरकारी लिन आएको, त्यसैले तरकारी मेला चाहिँ यता लाग्छ। अहिले चाहिँ हामी यहाँ बसिरहौँ अनि दिदीले उता तरकारी बनाइरहनु भयो। आम्बो कति जाम हुँदो रहेछ त, 200 हो 250 हो यो निशान हाने खा यसरी च्या च्या त्या बिनाजु जहाँ गयो नि घुमाउन लास्ट गाह्रो हुने यार। कहाँ हालिरहेको छ त्यो मान्छेले, यता हाल्नुपर्छ नि। ल घन्टीमा भोट केमा घन्टीमा। यो भित्रको बाटो चाहिँ दामी रहेछ यार कर्नरिङ हान्नलाई। अहिले चाहिँ हामी कार कहाँ दोनिर बसेको छौँ, दिदीले पछाडि केही सामानहरू गराइरहनु भयो अनि भिनाजु केदारहरू चाहिँ यहाँ बस्नु भयो अनि भिनाजु पुरा बोर मानेर बस्नु भयो अनि दिदीले पनि सामानहरू बनाउनु भयो ट्याक्क पकडेर बस्नु भयो। अहिले क्वालिटी कस्तो धोस्तै आउँदो रहेछ यार गाइज, केदारले चाहिँ के भनिरह। त्यही नै हो गाइज, अब चाहिँ एकछिनपछि हामी घर जान्छौँ। ब्याट्रीमा चाहिँ त्यति चार्ज छैन, मैले एउटा मात्र ब्याट्री लिएर आएको छु, अहिले चाहिँ 22% छ, जहाँसम्म हुन्छ त्यहाँसम्म बनाउँछु। सो त्यही नै हो गाइज, सिधै गोप्रोमा भेटौँ है, हल्का स्पिड जाऊँ न। ओहो अहिले त ला चिसो हावा लागिरह यार। अनि यहाँ चाहिँ क्रस फायरको सोरुम छ, ब्यानलीको पनि यहाँनिर कहाँनिर हो यार, म झुक्किहालेँ। त्यहाँ तल हो कि माथि हो। अहिले चाहिँ हामीले दिदीलाई घर छोडिदिइसक्यौँ, यहाँबाट चाहिँ हामी सिधै घर जाने गाइज। केदार चाहिँ पुरा अगाडि उडाइरह बाइक चाहिँ, यति टच गरे पनि उड्छ क्या मेरो बाइक। अगाडिबाट किराले अब यस्तो हान्छ नि, भाइजर लगाइदिउँ न। आम्बो यो दुईवटा कारको कम्पिटिसन चलिरह के, अगाडि एउटा मात्र मान्छे छ, पछाडि चाहिँ फ्यामिली बोकेर हिँडेछ, त्यही पनि यो पछाडिकोले कति पेल्न खोजिरह, अगाडिकोले साइड नै दिइरह होइन के। ला टपे है टपे है, ला टपे नानी। फेरि हामी चाहिँ पुगिसक्यौँ हाई स्कुल, तर बिलबुक लाइसेन्स लगेको दिन कहिले पनि चेक हुन्न के। अनि गाइज अब भोलिदेखि चाहिँ यहाँ पुरै बन्द गर्नु ला रहेछ, भोलिभन्दा पनि यो भ्लग आउँछ चाहिँ त्यति बेला बन्द भइसकेको हुन्छ यता। तर लाइटहरू चाहिँ दामी देख्छ क्या अहिले खिच्यो भने, अलिक गाडीहरू धेरै भयो भने।